सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। गीता जयन्ती मनाइएको सम्बन्धी प्रसङ्गबाट सनातन धर्मको मुख्य धार्मिक ग्रन्थ गीता रचना भएको दिनको स्मरणमा मंगलबार गीता जयन्ती मनाइएको छ। महाभारत युद्धको समयमा श्री विष्णुको 8औं अवतारको रूपमा रहेको श्री कृष्णले अर्जुन मार्फत कुरुक्षेत्रमा दिएको संग्रहित ज्ञानलाई श्रीमद् भागवत गीताको रूपमा चिनिन्छ। यसमा मान्छेलाई मुक्तिका लागि कर्मयोग, ज्ञानयोग, भक्तियोगको बाटो देखाइएको छ। अहिले पनि व्यावहारिक ज्ञानको संगालोको रूपमा मानिने यो पुस्तक अहिलेसम्म विश्वका 80वटा भन्दा धेरै भाषामा अनुवाद भइसकेको छ। केही वर्षदेखि यो महत्त्वपूर्ण शास्त्र गीता लोप नहोस् भन्नका लागि पाठ परायण एवं प्रवचन लगायतका विविध कार्यक्रम गरी यह दिन गीता जयन्ती मनाउने गरिन्छ। श्रीमद् भागवत महाभारत युद्धसँग सम्बन्धित छ। महाभारत युद्धको समय यकिन भइसकेको छैन। धर्मशास्त्र अनुसार 5129 वर्ष अघि महाभारतको युद्ध भएको मानिन्छ भने पुरातात्विक प्रमाण अनुसार आजभन्दा 2800 देखि 3000 वर्ष पहिले महाभारत युद्ध भएको भेटिन्छ। कुरुक्षेत्रमा 18 दिनसम्म महाभारत युद्ध हुन लाग्दा अर्जुन आफन्त विरुद्ध लडाई गर्न तयार नभएपछि भगवान श्री कृष्णले उपदेश सुनाएका थिए। त्यसबेला कौरवका 11 यक्षयोनि सेना थिए भने पाण्डवका 7 यक्षयोनि सेना थिए। भगवान श्री कृष्ण पाण्डवका पक्षमा थिए। अर्जुनको सारथीको रूपमा कौरवका पक्षमा हजुरबा भीष्म पितामह नै सेनापति देखेपछि अर्जुनले युद्ध गर्न विषयमा शंका गरेपछि विश्वस्त बनाउन उपदेशका रूपमा गीता सुनाइएको धार्मिक मान्यता छ। मंगलबार पछिल्लो 24 घण्टामा 264 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 9392 जनाको पीसीआर परीक्षण गर्दा 229 जना र 4317 एन्टिजेन परीक्षणमा 35 जना गरी 264 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 362 छ। त्यस्तै संक्रमणबाट मृत्यु हुनेको संख्या 2 रहेको छ। हाल देशभर कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 5689 रहेको छ। लामो समयपछि प्रदेश 2 को प्रदेश सभा बैठक बुधबार बस्न लागेको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश सभाको बैठक अधिवेशन आह्वान गरेका हुन्। भोलि बस्ने प्रदेश सभाको बैठकका लागि तयारी पूरा गरिएको छ। भोलि बस्ने प्रदेश सभा बैठकमा प्रदेशको प्रदेशका नामाकरण सम्बन्धमा प्रस्ताव पेश हुने अनुमान गरिएको छ। 11 बजेका लागि बोलाइएको प्रदेश सभा बैठकमा उपस्थित हुनका लागि सांसदहरूलाई जानकारी गराइएको प्रदेश सभा सचिव रञ्जित यादवले जानकारी दिनुभयो। महोत्तरीको लोहारपट्टी नगरपालिका 8 का मनिष ठाकुरको घरबाट गए राति नगद र सुन गरगहना गरी 6 लाख बढीको चोरी भएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार चोरले घरमा कोही नभएको बेला मूल ढोका भित्रको ढोका र दराजको तालचा फुटाई सुनका बाला, मंगलसूत्र, तिलहरी लगायत गरी 6,17,000 बराबरको धनमाल चोरेका छन्। चोरी भएको जानकारी पाउन साथ प्रहरी चौकी भमरपुरा र जिल्ला प्रहरी कार्यालय महोत्तरीको संयुक्त प्रहरी टोलीले चोरी गर्नेको खोजी गरिरहेको छ। महोत्तरीमा विगत 2-3 महिनादेखि चोरीको घटनामा निकै वृद्धि भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको साबिक नमुना गाउँ विकास समितिको कार्यालय गौशालाका तत्कालीन सचिवमाथि भ्रष्टाचार मुद्दा दायर गरेको छ। मंगलबार अख्तियारले तत्कालीन सचिव नागेश्वर राय यादव विरुद्ध विशेष अदालत काठमाडौँमा 12,86,800 रुपियाँ बिगो दावी गर्दै आरोप पत्र दायर गरेको प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। यादवले आर्थिक वर्ष 67-68 मा निर्माण कर्मचारी को तलब र सामाजिक सुरक्षा भत्ता लगायतका गाविसको विभिन्न शीर्षकको रकम अनियमितता गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। रायले आर्थिक वर्ष 67-68 मा जिल्ला विकास समितिको कार्यालय जलेश्वरबाट ज्येष्ठ नागरिक, असहाय विधवा, अशक्त अपाङ्ग, दलित ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ताको लागि रकम निकासा भएकोमा सामाजिक सुरक्षा भत्ता पाउनुपर्ने सम्बन्धित ज्येष्ठ नागरिक, असहाय विधवा, अशक्त अपाङ्ग, दलित ज्येष्ठ नागरिकहरूलाई वितरण नगरी निजहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण गरेको भरपाई बनाए। भरपाईमा आफैले सही छाप गरेको र अरू व्यक्तिहरूलाई औँठा छाप गर्न लगाई
12,86,800 रुपियाँ इनामिला गरेका थिए। अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको यादव उपर सोही ऐनको दफा 3 को उपदफा 1 दफा 3 को उपदफा 1 को देहाय 6 बमोजिम कैद र बिगो बमोजिम जरिवाना गरी बिगो असुल हुन माग दाबीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 35 को उपदफा 1 बमोजिम विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको प्रवक्ता रिसालले विज्ञप्ति मार्फत जानकारी दिएका हुन्। सर्लाहीमा बसको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामेछापका 35 वर्षीय राजेश घिमिरे खत्री रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। सोमबार राति करिब पौने 9 बजेको समयमा लालबन्दी नगरपालिका वार्ड नम्बर 1 बागमानी पुल नजिकका पूर्व पश्चिम हाइवेमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 5 ख 1499 नम्बरको बसले विपरीत दिशाबाट आइरहेको लु 77 प 9200 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार खत्रीको टाउकोमा गम्भीर चोट लागेको थियो। खत्रीलाई मोडेल अस्पताल लालबन्दीमा उपचार पश्चात थप उपचारका लागि नेशनल मेडिकल कलेज वीरगञ्ज रेफर गरेकोमा चिकित्सकले त्यहाँ मृत घोषणा गरेका थिए। मोटरसाइकललाई ठक्कर दिने बस प्रहरीको नियन्त्रणमा रहेको र चालक फरार रहेकोले खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। अस्पतालबाट निस्केका फोहोर व्यवस्थापन गर्न वीरगञ्ज महानगरपालिका 16 नगवा गाउँमा निर्माण गरिएको ग्रीन हस्पिटल म्यानेजमेन्ट सेन्टर सञ्चालनमा आएको छ। 6,22,77,981 रुपियाँमा निर्माण भएको सेन्टरको महानगरपालिकाका प्रमुख विजय कुमार सराबगीले उद्घाटन गर्नुभयो। गत असार 15 गतेदेखि नै निर्माण सम्पन्न भए पनि सेन्टरको हस्तान्तरण लगायतका प्रक्रियाले उद्घाटन र सञ्चालनमा विलम्ब भएको महानगरको योजना शाखाका इन्जिनियर प्रकाश अधिकारीले बताउनुभयो। वीरगञ्जका 2 दर्जन भन्दा बढी अस्पताल र दर्जनौं क्लिनिकबाट निस्किने फोहोर उक्त केन्द्रमा व्यवस्थापन गरिने बताइएको छ। सेन्टरमा 2 वटा अटोक्लेव तयारी अवस्थामा राखिएको छ। सेन्टरमा अत्याधुनिक प्रविधि जडान गरिएको महानगरपालिकाको दाबी छ। जडान गरिएको अटोक्लेव नेपालकै सबैभन्दा ठूलो साइजको भएको जडान गर्ने कम्पनी अमृत जलुकेशन जेबीका प्रतिनिधि नवराज खड्काले बताउनुभयो। अटोक्लेवको एउटाको साइज 351 लिटर क्षमताको रहेको उहाँले बताउनुभयो। त्यसैगरी एकै दिन 4 टन फोहोर प्रशोधन गर्न सक्ने 21 किलोको वाशिङ मेसिन पनि सेन्टरमा जडान गरिएको वीरगञ्ज महानगरपालिकाले जनाएको छ। भविष्यलाई पनि लक्षित गरी थप फोहोर उत्सर्जन भए त्यसलाई स्टोर गरी पुनः व्यवस्थापन गर्ने पूर्वाधारको सेन्टर बनाइएको वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निश्चल राज पाण्डेले बताउनुभयो। नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट वीरेन्द्र प्रधानले यस क्षेत्रका अस्पतालहरूबाट निस्केका फोहोरहरू व्यवस्थापन गर्न सेन्टर बनाउनु राम्रो काम भएको बताउनुभयो। 2077 मङ्सिर 25 गते सम्झौता भएको सेन्टर निर्माण कार्य गत असार 15 मा सम्पन्न भएको थियो। पूर्व मन्त्री हृदय त्रिपाठीले नयाँ पार्टी गठन गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै त्रिपाठीले जनता प्रगतिशील पार्टीको घोषणा गरेका हुन्। त्रिपाठीले देशमा पार्टीको अभाव भएर नयाँ पार्टी गठन नगरेको बताउनुभयो। उहाँले अहिले देशमा वैचारिक बहस शून्य भएको र वर्तमान अवस्थामा राज्यका 3 वटै अंग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रभावहीन तथा गतिहीन भएकोले देशको राजनीतिलाई गतिशील बनाउन नयाँ पार्टी गठन गरेको बताउनुभयो। देशमा पार्टीको अभाव भएर यो नयाँ दलको गठन भएको होइन पूर्व मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। अपितु वैचारिक बहस प्राय शून्य भएको वर्तमान अवस्थामा तथा राज्यकै 3 वटा अंगहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रभावहीन तथा गतिहीन रहेको अवस्थामा संविधानको कार्यान्वयनलाई बाधा उत्पन्न भई देशको राजनीति नै लीग भन्दा बाहिर गइरहेको देखिएको बताउनुभयो। अन्य दलको आलोचना गरेर आफू असल दल साबित गर्ने अस्वस्थ प्रतिस्पर्धामा हाम्रो रुचि नरहेको बताउनुभयो। पूर्व मन्त्री त्रिपाठीले अन्य दलको आलोचना नगरी काम सिद्धान्तले पार्टीलाई अघि बढाउने दावी पनि गर्नुभयो। उहाँले संविधान कार्यान्वयनको क्रममा देखिएका जटिलताको पहिचान गरी आगामी निर्वाचन पूर्व सहमति प्राप्त बुन्दाहरूमा संविधान संशोधन गर्न आवश्यक रहेको भन्दै आफ्नो पार्टीले संविधान संशोधनका लागि काम गर्ने बताउनुभयो। अहिले भन्दाखेरि अप्ठ्यारो पनि के होला भने सर्वोच्च अदालतको पछिल्लो फैसला संसद पुनः स्थापनासम्म त सबैले मानेकै थिए, तर फलानालाई प्रधानमन्त्री यति घण्टामा बनाइदियो भने संविधान संशोधन हो कि होइन?
या प्रतिनिधि सभाको अधिकारमाथिको त्यो नग्न उल्लङ्घन हो कि होइन? हामीले नजानिदा किसिमले पनि हुने रहेछ त संविधान संशोधन। जसरी 47 सालको संविधान हामीले थाहै नपाइकन शहीद हो, कोही मलामी जान पाएन। अहिले पनि अर्को निर्वाचन पछि नै हामीले के देख्यौँ भने 3 महिनासम्म अर्को सरकार बन्न सक्ने अवस्था थिएन। व्याख्याको प्रश्न थियो, संसद भन्नाले के जनाउँछ भनेर। भने यी राज्य सञ्चालन गर्न, सरकार सञ्चालन गर्न जे संविधानमा जे त्रुटि र देखिएका छन् असङ्गतिहरू, तिनलाई नै पहिले सुरुवात गरेर हामी संविधान संशोधन गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। र धेरै विवादित विषयमा नजाउँला, किनभने संहिताको विषयमा मेरो स्पष्ट के छ भने हामीले अहिले संविधानले स्वीकार गरेको संहिता यो विकृत संहिता हो। यसलाई सार्थक संहिता बनाउन सकिएको छैन। हामीले भौगोलिक पुनर्संरचना मात्रै गरेका छौँ, राज्यको पुनर्संरचना भएको छैन भने हामी स्पष्ट ढङ्गले हामीले हाम्रो दस्तावेजमा दस्तावेजीकरण गरेका छौँ। यद्यपि यो अधुरो छ धेरै कुराहरू यसमा, र यो प्रारम्भिक मस्यौदा मात्रै हो। यहाँहरूको छलफलबाट यसबाट गर्न सकिन्छ। अब एमसीसी को विषयमा एउटा विडम्बना के छ भने म 1-2वटा प्रश्न गर्न चाहन्छु। पहिले पनि सम्झौता हामी कुनै के कालो पदार्थ खाएर गरिहाल्ने, अनि जब अनुमोदन गर्ने बेलामा चाहिँ अनि त्यसपछि हामीलाई ज्ञान आउँछ। एमसीसी आजै मात्रै बढ्या त होइन, यसको एउटा प्रक्रिया अनुसार बढ्या हो। र जसले अहिले भनिराख्नु भएको छ सबैजनाको कहीँ न कहीँ इन्भल्भमेन्ट छ त्यहाँ एमसीसी गर्नलाई। मैले भने राष्ट्र हितमा, राष्ट्र स्वार्थमा हामीले यो पनि भनेका छौँ राष्ट्रियता र देशभक्ति। तपाईँहरूले अलिकति त्यसलाई अलिक बढी बुझ्नु होला र त्यसलाई अलिकति बढी स्पष्ट गर्न कोसिस पनि गर्नु होला। हामी कहाँ नेसनलिस्ट धेरै छन्, राष्ट्रवादी धेरै छन्, देशभक्त कम छन्। म दावाका साथ भन्छु, यसमा कुनै पनि मलाई भन्नमा हिचकिचाहट छैन। राष्ट्रवादी नारा दिए पुग्ने, राष्ट्रवादको माला जपे पुग्ने, तर देशभक्तिले बलिदान खोज्छ, त्याग खोज्छ। त्यो त्याग गर्न ऊ मलमूत्र त्याग बाहेक अरू नगर्ने। त्यसकारण स्पष्ट के हो भने एमसीसीकै विषयमा पनि एउटा पोजिसनमा रहँदा एउटा विचार, अर्को पोजिसन चेन्ज हुने बित्तिकै अर्को विचार गर्न पाइन्छ। यसले गर्दा देशको राष्ट्रिय व्यक्तित्वलाई असर गर्छ, देशको विश्वसनीयतालाई प्रश्न यसले चाहिँ खडा गराएको छ। त्यसको लागि राष्ट्र सहमतिमा यो पनि एउटा विषय हो भनेर हामीले भनेका छौँ। अन्य विषयहरू जति संशोधनका विषयहरू छन्, संविधान संशोधनका विषयहरू छन्, कतिपय यस्ता विषयहरू छन् जो मैले अलिकति उल्लेख गरेँ। योभन्दा बढी पनि होला। मैले सुरुमै भने दलहरूको अभावले गर्दाखेरि यो दल निर्माण भएको होइन, दल प्रशस्त छन् हामीसँग। र हामी कुनै दलको आलोचना गर्नको लागि पनि यो दल खोलेका होइन। सबैप्रति सम्मान छ। कुनै पनि दल 108वटा दलहरू दर्ता छन्, सबैप्रति हाम्रो बराबर सम्मान छ। तर टु स्टार्ट न्यू पोलिटी, एउटा नयाँ राजनीतिको सुरुवात गर्न, नयाँ राजनीतिक संस्कारयुक्त राजनीतिको सुरुवात गर्नको लागि हामीले कोसिस सुरु गरेका छौँ। त्रिपाठीले संविधान संशोधन, लेखा परीक्षण, स्थानीय तहको सीमाङ्कन, मुलुकको तन्त्र, मुख्य अन्न बालीको न्यूनतम समर्थन मूल्य निर्धारण, तराई मधेसका पारम्परिक पेसाहरूको संरक्षण, जन्मको आधारमा नागरिकता पाउनुपर्ने लगायतका कुराहरूमा आफ्नो पार्टीले वैचारिक बहस गर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभा सदस्य रेशम चौधरी हालसम्म जेलमा रहनु विडम्बना भएको टिप्पणी पनि गर्नुभयो। पूर्व मन्त्री त्रिपाठीले एमसीसी लगायतका कतिपय विषयहरूमा राष्ट्रिय सहमति खोज्नुपर्नेमा पनि माग राख्नुभयो। सभामुख अग्नि प्रसाद सापकोटाले आफ्नो जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने बताउनु भएको छ। मंगलबार 15औं संघीय संसद सेवा दिवसको अवसरमा संघीय संसद सचिवालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले सभामुखको रूपमा आफूले पाएको जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आफूले संसदको प्रतिष्ठा र गौरवलाई माथि उठाउने प्रयत्न गर्ने भन्दै त्यसका निम्ति साथ दिन कर्मचारीलाई आग्रह पनि गर्नुभयो। हाम्रो छवि बन्छ, छवि बन्ने भन्ने कुरा त्यो एक रात बन्ने कुरा होइन, एक दुई वर्षमा बन्ने कुरा होइन। त्यो त निरन्तरको प्रयत्नमा हरेक पल पल प्रतिपल हामीलाई चाहिँ इतिहासले परीक्षा गरिरहेको छ। हरेक परीक्षा एकपल्ट दिएर हुँदैन।
कर्मचारी साथीहरू, हामीले लोकसेवाको परीक्षा त एकपल्ट दिएर फेरि पनि दिनुपर्छ होइन, अधिकृतमा दियो फेरि उपसचिवमा, तर त्यो त बेला बेलामा आउँछ। तर हामीले जिन्दगीको परीक्षा दिने, हामी सही हौँ भनेर साबित गर्ने, देशभक्तिको परीक्षा दिने, पल पल प्रति पलमा आइरहन्छ। त्यो समस्या पनि आइरहन्छन्। समस्या तपाईँलाई दुःख दिन आउने होइन, तपाईँलाई सिद्ध्याउन आउने होइन। समस्या त तपाईँभित्रका अजस्र ऊर्जाहरू, स्टामिनाहरू अगाडि ल्याउन आउने हो। तर तपाईँ बरु त्यसलाई समाधान गर्नका लागि कति ठिक ढङ्गले चाहिँ सोच्नुहुन्छ, कति ठिक ढङ्गले चाहिँ तपाईँ त्यसलाई चाहिँ केन्द्रित गर्नुहुन्छ र निष्कर्ष निकाल्न पुरै प्रतिबद्ध हुनुहुन्छ, त्यसले निर्भर गर्छ। भेट्नुभयो भनेदेखि उहाँले चाहिँ त्यसलाई चाहिँ आफ्नो पोल्टामा ल्याएर चाहिँ आफ्नो नानीलाई दिनुहुन्छ। म के दिन सक्छु, प्रिय कर्मचारी मित्रहरूलाई के दिन सक्छु, मैले के दिशा निर्देश गर्न सक्छु। भन्न सक्यो भने संसार जित्न सकिन्छ। र म अन्तिममा के भन्छु भने सबैलाई ढाक्न सकिन्छ, आफैलाई ढाक्न सकिँदैन। आफैलाई ढाक्ने मूर्खता कसरी गर्छ भने उसको एक दिन न एक दिन सब पोलहरू खुल्छ। विचार गर्नु होला, आफैलाई ढाक्न सकिँदैन, अरूलाई ढाक्न सकिन्छ केही समय। त्यही पनि मेहनत गर्दैछु, परिश्रम गर्दैछु। अहिले म सचेत भएको छु। हिजो अलिक चलाक जस्तो लाग्थ्यो, अर्थात् मैले बुझेको जस्तो लाग्थ्यो। आज मलाई चाहिँ के लागेको छ त भन्दाखेरि म आफैलाई बदल्ने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने कुरामा लागेको छ। यी कुराहरूमा अब मैले धेरै व्याख्या नगरिकन के भन्छु त, आफूसँग काम गर्ने स्पिरिट छ भन्दै सभामुख सापकोटाले कर्मचारीसँग रहेका विज्ञतालाई समायोजन गरेर काम गर्न सके संसदप्रति जनतालाई आशावादी बनाउन सकिने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको 10औं अधिवेशनको पहिलो बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले विरोध गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको 10औं अधिवेशनको पहिलो बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले विरोध जारी राखेको हो। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरी, प्रदेश प्रहरी, प्रहरी कार्य सम्पादन सुपरिवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पेश गर्नुभयो। त्यस्तै भौतिक पूर्वाधार तथा संसदीय मामला मन्त्रीको तर्फबाट पनि मन्त्री बडुले रेलवे अध्यादेश 2078 पेश गर्नुभयो। त्यस्तै यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश 2078 पनि पेश मन्त्री बडुले बैठकमा गर्नुभयो। गृह मन्त्रीको तर्फबाट माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई नेपाल प्रहरी र प्रहरी प्रदेश प्रहरी कार्य सम्पादन सुपरिवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पेश गर्न अनुमति दिन्छु। अनुसन्धान तथा नियन्त्रणका लागि सङ्घीय राजधानी प्रहरी गठन तथा संरचना व्यवस्था र त्यसको काम, कर्तव्य, अधिकार, अनुसन्धान तथा नियन्त्रण गर्न र अन्य केही व्यवस्था संशोधन गर्न आवश्यक भएको हो। अतः उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र सङ्घीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 प्रति सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। एमाले मंगलबार शुरू भएको संसद अधिवेशनको पहिलो बैठकमा पनि आफूले गरेको सांसदको कार्यालयलाई सभामुखले मान्यता नदिएको भन्दै विरोध गरेको हो। यसअघि अधिवेशनमा पनि एमाले सोही विषयलाई लिएर संसद अवरुद्ध गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक पुस 6 गते मंगलबार दिउँसो 1 बजे बस्नेछ।
राष्ट्रिय सभा का सांसद खेमलाल भट्टराईले हुँदै अधिवेशनको पहिलो दिनमा स्वागत शुभकामना आदान प्रदान कार्यक्रम नहुनु गम्भीर विषय भएको बताउनु भएको छ। मंगलबार बैठकमा बोल्दै सदस्य भट्टराईले देश संघीयता लोकतन्त्र को व्यवस्था अनुरूप चल्न नसकेको दावी गर्नुभयो। उहाँले सरकारको अकर्मण्यता र सभामुखको अकर्मण्यताका कारण देशको राजनीतिक गलत दिशामा अघि बढिरहेको आरोप लगाउनुभयो। उहाँले सभामुखको अकर्मण्यताबाट संघीय संसद पनि प्रभावित रहेको र सही ढंगबाट चल्न नसकेको बताउनुभयो। उहाँले सरकार र सभामुखले संसद चलाउन नचाहेको आरोप समेत लगाउनुभयो। देश सरकार विहीनताको अवस्थामा रहेको भन्दै अहिले जनताले सरकार छ र भन्ने थालेको समेत बताउनुभयो। संसद भट्टराईले सरकार मन्त्री र उनीहरूको परिवारका लागि मात्र भएको बताउनुभयो। को मान्यता र मूल्य अनुरूप छैन, हाम्रो संविधानको प्रावधान अनुरूप छैन, संविधानको खिलाफमा जान खोजिएको छ, लोकतन्त्रको खिलाफमा जान खोजिएको छ र यो हामीले जुन प्रणाली स्थापित गरेका छौँ त्यसको खिलाफमा जाने कोसिस गरिएको छ। त्यसको विरुद्धमा हामी खडा हुन बाध्य भइरहेका छौँ। त्यसकारणले यो सदन यस रूपमा चल्न सक्दैन अध्यक्ष महोदय। र आज अरू कुरा गर्ने हो भने, सरकारको कुरा गर्ने हो भने देशमा सरकार छ र भन्ने प्रश्न उब्जिन्छ। देश एउटा सरकार विहीनताको अवस्थामा छ। सरकार छ मन्त्रीज्यूहरूको लागि, सरकार छ उहाँहरूको परिवारको लागि, तर देशको लागि जनताको लागि भन्ने हो भनेदेखि हामी जो कसैले पनि, चाहे त्यो सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, जनताको ठाउँबाट हामीले एउटा सही मूल्याङ्कन गर्ने हो भने आज देशमा सरकार भएको अवस्था छैन। चाहे तपाईँले शेरबहादुर देउवाजी भन्नुहोस्, चाहे प्रचण्डजी भन्नुहोस्, वा माधव नेपाल भन्नुहोस्, उपेन्द्र यादव भन्नुहोस्, उहाँहरूको काम के भइरहेछ भन्दाखेरि देश र जनताको हितमा काम गर्ने होइन, यथार्थमा भन्ने हो भनेदेखि प्रतिगमनको लागि एउटा वातावरण तयार गर्ने, त्यस खालको चाहिँ एउटा चाहिँ वातावरण दिने काम चाहिँ उहाँ अध्यादेशहरू टेबल गर्नुपर्ने हाम्रो कानुनी प्रबन्धले गर्दाखेरि मैले यो कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ। संचालन, सुपर्यवेक्षण र समन्वय ऐन 2076 सम्बत 2076 साल माघ 28 गते प्रमाणीकरण भएको 8औं दिनबाट प्रारम्भ भएको छ। उक्त ऐनले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सुशासन, सुपर्यवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गरेको देखिन्छ। नेपालको संविधानको धारा 288 को उपधारा 1 मा नेपालको राजधानी काठमाडौँमा रहने व्यवस्था गरे बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी काठमाडौँको विशेष सुरक्षा प्रबन्ध तथा अपराध अनुसन्धान तथा नियन्त्रणका लागि संघीय राजधानी प्रहरी गठन तथा संरचना व्यवस्था र त्यसको काम, कर्तव्य, अधिकार अनुसन्धान तथा नियन्त्रण गर्न र अन्य केही व्यवस्था संशोधन गर्न आवश्यक भएको हो। अतः उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपर्यवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 अध्यक्ष महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। बैठकमा गृहमन्त्री बालकृष्ण खानको तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले सामाजिक सुरक्षा सम्बन्धी ऐन पहिलो संशोधन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी पुस 5 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदका प्रत्याशी शेरबहादुर देउवालाई सभापतिकै अर्का प्रत्याशी प्रकाशमान सिंहले समर्थन गर्नुहुने भएको छ। मंगलबार बिहान नेपाल नेता सिंहको निवास चक्सी बारीमा उहाँहरू बीच भएको भेटवार्तामा सो सहमति भएको नेता सिंहले सञ्चारकर्मीलाई जानकारी दिनुभयो। उहाँले आगामी दिनमा पार्टीलाई विधान सम्मत सञ्चालन गर्ने र पार्टीमा देखिएका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने सहमति भएको जानकारी दिनुभयो। को कारण र म चाहिँ यो खास गरेर यो 13औं महाधिवेशनपछि यो चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ आवाज उठाउँदै आएको हुँ र चाहिँ त्यो नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मुद्दालाई लिएर म चाहिँ यो भनौँ न 14औं महाधिवेशनमा पार्टी सभापति
भएर पनि उठेँ। तर अब तपाईँहरूले चाहिँ नतिजा तपाईँहरूको सामुन्ने छ। यो एउटा चाहिँ डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक एक्सर्साइज हुँदाखेरि सहभागी भइसकेपछि हामीहरूले चाहिँ के हो भन्दाखेरि यो चाहिँ रिजल्टलाई त हामीले चाहिँ मान्नुपर्छ नि त। त्यो कारणले गर्दाखेरि मैले यो चाहिँ जुन रिजल्टलाई आधार मानेर र चाहिँ खास गरेर अब शेरबहादुरजी पनि उहाँको यहाँ म कहाँ आएर चाहिँ उहाँले चाहिँ पर्सनली चाहिँ भेटेर पनि उहाँले चाहिँ के एस्योर गर्नुभएको छ भन्दाखेरि तपाईँले चाहिँ उठाउँदै आउनुभएको चाहिँ जुन मुद्दाहरू छन् यो पार्टीको चाहिँ जुन पार्टीलाई चाहिँ व्यवस्थित गर्ने, पार्टीमा चाहिँ सुधार ल्याउने, पार्टीको विधानमा चाहिँ जहाँ जहाँ अलि यो चाहिँ भनौँ न पार्टीलाई चाहिँ सुचारू रूपले चाहिँ सञ्चालन गर्नमा चाहिँ अलिकति अप्ठ्यारो परेका छन्, त्यस्ता चाहिँ यो पार्टीलाई चाहिँ सुधार गर्नुको लागि आउँदो दिनहरूमा प्रायः जसो सबैसँग चाहिँ मैले कन्सल्ट गरेको छु र म चाहिँ खास गरेर यो चाहिँ आउने चाहिँ सेकेन्ड राउन्डको उसमा शेरबहादुरजीको पक्षमा चाहिँ मत दिनुको लागि मैले अनुरोध गरेको छु। महाधिवेशन अन्तर्गत भएको निर्वाचनमा सभापति पदमा प्रत्याशी कसैले पनि 51% मत नपुगेपछि सभापति पदमा पुनः मतदान भएको हो। महाधिवेशन अन्तर्गत सभापति पदको मतगणना बिहान सम्पन्न भएको थियो। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले सभापति पदका प्रत्याशी मध्ये कसैले पनि कुल खसेको मतको 51% ल्याउन नसकेपछि 3:30 बजेदेखि पुनः मतदान गरेको छ। मतदानमा प्रधानमन्त्री एवं वर्तमान सभापति देउबाले 2258, उहाँका निकटतम प्रतिद्वन्दी पार्टीका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले 1702 मत प्राप्त गर्नुभएको थियो। सभापतिका अन्य प्रत्याशी पूर्व महामन्त्री सिंहले 371, उपसभापति विमलेन्द्र निधिले 250 र कल्याण गुरुङले 22 मत प्राप्त गर्नुभएको थियो। सोमबार बिहानदेखि रातिसम्म भएको मतदानमा जम्मा 4743 मतदाता मध्ये 4679 मतदाताले मतदान गरेका थिए। मतदानमा कुल 76 मत बदर भएको थियो। कांग्रेस विधानअनुसार सभापतिमा निर्वाचित हुन खसेको मतको 50% भन्दा बढी मत प्राप्त गर्नुपर्ने अनिवार्य हुन्छ। पहिलो पटक्कै कुनै पनि उम्मेदवारले 50% भन्दा बढी मत नल्याएमा सबैभन्दा बढी मत ल्याउने 2 जनामा पुनः मतदान गरिनेछ। पुनः मतदान हुँदा बढी मत प्राप्त गर्ने उम्मेदवार विजय हुनेछ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रलाई सुदृढ बनाउन कांग्रेस बलियो बनाउनु पर्ने बताउनु भएको छ। पार्टीको 14औं महाधिवेशनमा भाग लिन राजधानी आएका जिल्ला सभापति, क्षेत्रीय सभापति एवं महाधिवेशन प्रतिनिधिको सम्मानमा मंगलबार बिहान वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा आयोजित चियापान कार्यक्रममा उहाँले प्रजातन्त्र बलियो बनाउन कांग्रेसका नेता तथा कार्यकर्ता लाग्नुपर्ने बताउनुभयो। सभापति देउवाले आफू सँगसँगै लोकतन्त्र प्राप्तिका लागि संघर्ष र जेल जीवन बिताएका प्रसंग उल्लेख गर्दै महान नेताले बोलाएको चियापानमा आउन पाउँदा आफूलाई भाग्यमानी ठानेको बताउनुभयो। पार्टीका वरिष्ठ नेता पौडेलले पार्टीभित्रको गलत प्रवृत्तिका विरुद्धमा आफ्नो लडाई सधैँ जारी रहने बताउनुभयो। वरिष्ठ नेता पौडेलले आफू निष्ठा र प्रतिबद्धतामा विचलित नभएको बताउँदै आफ्नो विवेकको सही प्रयोग गर्ने मतदातालाई आग्रह समेत गर्नुभयो। उहाँले आसन्न 3 तहकै निर्वाचनमा प्रतिस्पर्धा गर्नुपर्ने कठिन चुनौतीलाई सामना गर्न पार्टीभित्र एकता, अनुशासन र सुदृढ संगठन विस्तारको आवश्यकता रहेको बताउनुभयो। पार्टीका अर्का सभापतिका उम्मेदवार डाक्टर शेखर कोइरालाले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा निर्वाचन भएकोले कांग्रेसलाई बलियो बनाउन सबै लाग्नुपर्ने बताउनुभयो। बोलाएको चियापानमा भाग लिने मैले आफूलाई गर्व ठानेको छु। त्यसै कारण चाहिँ अहिलेको होला भयो, अत्यन्त दुःख लागेको छ मलाई। एउटा नेताको रेस्पेक्ट भन्ने चिज हुन्छ। तपाईँहरू एउटा नेतालाई रेस्पेक्ट गर्न सक्नुहुन्छ भने के देश बनाउनुहुन्छ। त्यसैले चाहिँ के पार्टी बनाउनुहुन्छ। अहिलेको बेला भनेको प्रतिस्पर्धा आफ्नो ठाउँमा होला, 2 धाराहरूमा होला र पार्टी एक बनाउन लाग्यो भने कसैको विरोध गरेर पार्टी एक हुन्छ, पार्टी एक पार्टी जित्छ भने चुनाव हुन्छ। त्यस कारण चाहिँ रामचन्द्रजी हाम्रो आदरणीय व्यक्ति हो, धेरै दुःखकारी व्यक्ति हो। उहाँले अन्तमा के भन्नु भनेदेखिलाई
कोही प्रतिस्पर्धामा छैन भनेर अलिक कुराको निर्णय यहाँबाट हुने होइन। तपाईँहरूले मनमा यो कुरा राख्नु होला, निर्णय हुने अन्तै छ। त्यसो भएको हुनाले अहिले यो चियापान मैले आयोजना गरेँ, काङ्ग्रेसको बिचमा एउटा सद्भावको वृद्धि होस्। हामी भोलि मैदानमा लड्नु छ प्रतिपक्षीसँग, त्यसको लागि हामी एक भएर जान सकौँ। चुनावको जे नतिजा भए पनि काङ्ग्रेस यहाँबाट फर्कला, एकताबद्ध भएर फर्कोस्। किनभने भर्खरै गाउँमा चुनाव लड्नु छ, भर्खरै प्रदेशमा चुनाव लड्नु छ, भर्खरै संसदमा चुनाव लड्नु छ, प्रतिपक्षीसँग सामना गर्नु छ। त्यसो भएको हुनाले पार्टीलाई तपाईँहरू जिताउन चाहनुहुन्छ भने यसलाई एउटा डेमोक्रेटिक प्रोसेसबाट, शान्तिपूर्ण प्रक्रियाबाट यसलाई हामी सम्पन्न हुन दिउँ। यो निर्णय उहाँबाट हुन्छ, यहाँबाट हुँदैन। म यति नै भन्छु, यो सद्भावको लागि आयोजना गरेको चिया हाम्रा दुईटा ठुला नेताहरूलाई सम्मान हुन सक्दैन भन्ने कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु। उहाँहरू हाम्रो सम्मानित नेता हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, आदर गर्नुपर्छ। प्रतिस्पर्धा भन्ने कुरा अर्कै हो। तपाईहरु पनि अनुशासनमा बस्नुपर्छ। अनुशासनहीन पार्टी हामीले खोजेको होइन। आदरणीय साथीहरू, नेपाली कांग्रेसको विधानले 50% मत कसैलाई प्राप्त हुन सकेन भने दोस्रो चरणमा जाने भनेर भनेको छ। हामी फेरि दोस्रो चरणमा स्वस्थ प्रतिस्पर्धा गर्छौं। उहाँले अनुशासित पार्टी निर्माणका लागि सबै लाग्नुपर्ने बताउनुभयो। नेता कोइरालाले अन्तरात्मा जे भन्छ त्यही अनुसारको विवेक प्रयोग गरेर मतदान गर्न सबै प्रतिनिधिलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ कार्य समिति चयनका लागि भएको निर्वाचनमा सभापति उम्मेद्वार डाक्टर शेखर कोइरालाले दोस्रो चरणको निर्वाचनमा आफू सभापतिमा निर्वाचित हुने बताउनु भएको छ। सभापतिको मतगणनाको पहिलो चरणको चुनावी परिणामपछि मंगलबार पत्रकार सम्मेलन गरेर नेता कोइरालाले आफू दोस्रो चरणको चुनावी प्रतिस्पर्धामा विजय हुने दावी गर्नुभयो। यो 14 महाधिवेशनको यस ऐतिहासिक गर्ने व्यक्तिमा मूल्य र मान्यता भन्ने कुरामा म अत्यन्त विश्वास गर्छु। मूल्य नैतिकता 3:30 बजेको उसमा उहाँहरूले आफ्नो मनको अन्तरात्माले के भन्छ त्यो कुरा माने भोटमा प्रतिबिम्बित गर्नुस् भन्ने कुरा राख्न चाहन्छु। घटनाहरू मैले भनिरहनु पर्ने आवश्यकता म देख्दिनँ। मैले आजसम्म रूपान्तरण र पुनर्जागरणका कुरा गरेर आइरहेको छु यो 4-5 वर्षदेखि। त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने मैले सोच बनाएको छु र हाम्रो टिम जुन छ त्यसले त्यसमा पक्कै पनि हामी मिलेर काम गर्छौं भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। उहाँले निर्वाचनको परिणाम जे जस्तो आए पनि आफूले चुनावी नतिजा स्वीकार गर्ने बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति पदका लागि भइरहेको दोस्रो चरणको चुनावमा 5 बजेसम्म 1300 मत खसेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला बीच दोस्रो चरणको चुनावका लागि प्रतिस्पर्धा भएको हो। राष्ट्रिय सभा गृहमा कायम रहेको मतदान केन्द्रमा मतदाताका लागि मत संकेत गर्न 6वटा ठाउँ कायम गरिएको छ। मतदानका लागि लाइनमा बसेका मतदातासँग दुवै प्रत्याशीले आफ्नो पक्षमा मतदान गर्न मत मागिरहनु भएको छ। हिजो सोमबार भएको चुनावमा सभापति पदमा प्रत्याशी कसैको पनि 51% मत नपुगेपछि पार्टीको विधान अनुसार सभापति पदका लागि फेरि चुनाव भएको हो। दिउँसो 3 बजेदेखि सुरु भएको मतदानका लागि 7 बजेसम्मको व्यवस्था गरिएको छ। अब
आर्थिक समाचार। तराई मधेसका जिल्लामा गहुँ छर्ने मुख्य समयमै मलको अभाव भएको छ। तराईका बारा पर्साद रौतहट जिल्ला लगायतका किसानले गहुँको सिजनमा डीपीए मलको अभाव झेल्नु परेको हो। धान कटिसकेपछि गहुँ छर्ने बेलामा डीपीए मल नपाएको पर्सा पोखरियाका किसान श्याम ठाकुरको गुनासो छ। गत वर्षमा धान खेतीका लागि मल नपाएका किसानलाई सरकारले गहुँ छर्दा मल अभाव नहुने आश्वासन दिएको थियो। मल आपूर्तिको जिम्मा लिएका ठेकेदारले अन्तिम समयसम्म मल आयात गर्न नपाएपछि धानको सिजनमा समेत अभाव भएको थियो। बंगलादेशबाट पैचो मागिएका मल आपूर्तिमा समेत विलम्ब भएपछि सरकारले गहुँ खेतीका लागि उपलब्ध हुने बताएकोमा गहुँ छर्ने बेलामा पनि किसानले मल पाएका छैनन्। वीरगञ्ज स्थित कृषि सामग्री कम्पनी लिमिटेड र साउथ ट्रेनिङ लिमिटेड क्षेत्रीय कार्यालयले मल उपलब्ध गराउन नसकिएको बताएका छन्। मागको तुलनामा आपूर्ति अत्यन्त न्यून भएकोले समस्या भएको कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख गोरखनाथ केसीले बताउनुभयो। डीपीए मलको उच्च माग भएको केसीले बताउनुभयो। मल आपूर्तिको जिम्मा लिएका कम्पनीले समयमा आपूर्ति नगरेकोले मलको संकट परेको कार्यालयले बताएको छ। कृषि सामग्रीले चालू आर्थिक वर्ष 2078-79 मा अहिलेसम्म 9500 मेट्रिक टन डीपीए मल बिक्री गरेको छ। सरकारले यस वर्षका लागि ग्लोबल टेन्डरबाट 25,000 मेट्रिक टन डीपीए मल ल्याउने ठेक्का लिएको कार्यालयले जनाएको छ। वीरगञ्ज सुक्खा बन्दरगाहमा आउने गरी लोड भएको 2 रेल र्याक मल बाटोमै रहेको जानकारी पनि केसीले बताउनुभयो। 2वटा र्याकमा रहेको 5,000 मेट्रिक टन मल यसै साता वीरगञ्ज सुक्खा बन्दरमा आइपुग्ने र उक्त परिणाममा आइसकेपछि आपूर्ति केही सहज हुने विश्वास कम्पनीको छ। जम्मू कश्मीरको श्रीनगरमा विद्रोही समूहको आक्रमण भएको छ। आक्रमणमा 2 जना सुरक्षाकर्मीको ज्यान गएको छ। 12 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। श्रीनगरको जेवानमा रहेको पुलिस क्याम्प नजिकको विद्रोही समूहले सुरक्षाकर्मीलाई लक्षित गरी गोली चलाएका हुन्। आक्रमणमा परि 100 र 1 हवलदारको ज्यान गएको खबरमा उल्लेख छ। घाइते प्रहरी जवानको सेनाको अस्पतालमा उपचार भइरहेको कश्मीर प्रहरीले जनाएको छ। भारतमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन नयाँ दिल्ली सहित 8 राज्यमा फैलिएको छ। राजधानी नयाँ दिल्ली, महाराष्ट्र, राजस्थान, कर्नाटक, गुजरात, केरला, आन्ध्र प्रदेश, चण्डीगढ, युनियन टेरिटरीमा नयाँ ओमिक्रोन भेरिएन्टमा संक्रमित भेटिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मंगलबार दिल्लीमा ओमिक्रोनका थप 4 संक्रमित फेला परेका छन्। यो सँगै भारतभर हालसम्म 45 जनामा ओमिक्रोन पुष्टि भएको छ। ओमिक्रोनका संक्रमित मध्ये महाराष्ट्रमा सबैभन्दा धेरै अर्थात् 20 जना छन्। त्यस्तै राजस्थानमा 9, दिल्लीमा 6, गुजरातमा 4, कर्नाटकमा 3 जना ओमिक्रोनबाट संक्रमित भएका छन्। केरला, आन्ध्र प्रदेश, चण्डीगढका 1-1 जनामा यो भेरिएन्ट देखिएको छ। तर ओमिक्रोनको त्रासबीच भारतमा मंगलबार कोभिड-19 बाट संक्रमित हुनेको दैनिक संख्या झन्डै 19 महिना 571 दिन यताकै कम बिन्दुमा पुगेको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5,784 नयाँ संक्रमित थपिएका छन्। उक्त अवधिमा 252 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै भारतमा सक्रिय संक्रमितको संख्या समेत 563 दिन यताकै न्यून बिन्दुमा पुगेको छ। पछिल्लो 24 घण्टामा 7,995 जना संक्रमण मुक्त भएसँगै सक्रिय संक्रमितको संख्या 88,993 मा झरेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। भारतमा हालसम्म 3,40,03,644 जना कोरोना संक्रमणको पुष्टि भएको छ। यसमध्ये 3,41,38,763 जना संक्रमण मुक्त भएका छन् भने कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,75,888 पुगेको छ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमणका कारण बेलायतमा 1 जनाको ज्यान गएको छ। बेलायतमा ओमिक्रोन पुष्टि भएका 1 जनाको ज्यान गएको बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको बीबीसीले जनाएको छ। दक्षिण अफ्रिकामा पहिलो पटक पुष्टि भएको ओमिक्रोनको संक्रमणबाट ज्यान गएको यो नै पहिलो घटना हो। यसैबीच कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण बढेपछि बेलायतले स्वास्थ्य संकटकाल घोषणा गरेको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले ओमिक्रोन संकटकाल घोषणा गर्दै सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार।
राष्ट्रिय खेलकुद परिषद राखेपाको आर्थिक सहयोग तथा नेपाल क्रिकेट संज्ञानको आयोजनामा प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता पुस 3 गतेदेखि सुरु हुने भएको छ। क्यानले सोमबार सार्वजनिक गरेको खेल तालिका अनुसार धनगढीमा हुने प्रतियोगिताको उद्घाटन खेल साबिक विजेता प्रदेश नम्बर 1 र कर्णाली प्रदेश बीच खेल हुनेछ। प्रतियोगितामा नेपालको 7 प्रदेश र विभागीय टोली एपीएफ गरी 8 टोली सहभागी हुनेछन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ, जसअनुसार समूह ए मा प्रदेश 1, लुम्बिनी, बागमती र कर्णाली छन्। त्यसैगरी समूह बी मा नेपाल, एपीएफ, सुदूरपश्चिम गण्डकी प्रदेश 2 छन्। T20 फर्मेटमा हुने प्रतियोगिताको खेलहरू पाल्पा क्रिकेट मैदानमा हुनेछ। दुवै समूहको शीर्ष 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछ। प्रतियोगिताको फाइनल खेल पुस 11 गते हुनेछ। गत वर्ष दाङको लम्हीमा भएको प्रतियोगितामा प्रदेश 1 ले एपीएफलाई पराजित गर्दै उपाधि जितेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।